नमस्ते सबैजनालाई। आज हामी संवाद लेखन होइन संवाद कसरी लेख्ने त्यो बताउनेछु। र यो इक्जाममा 4 मार्कमा 5 मार्कमा सोध्ने गरिन्छ र इजी पनि छ। अब कसरी लेख्ने के हो सबै चिज बताउनेछु। कुनै विषय वा शीर्षकका बारेमा 2 थरी पात्र, यो पत्र लेखेको छु, यो पात्र हुन्छ, पात्रका बिचमा गरिने संवाद वा कुराकानी। संवाद त हामी पढ्दैछौँ, कुराकानीलाई संवाद भनिन्छ। कुनै 2 वा 3 जना बीच जुन कुराकानी गरिन्छ त्यसलाई के भनिन्छ, संवाद भनिन्छ सिम्पल भाषामा। अनि संवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू, संवाद लेख्दा ध्यान दिने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू, एक नम्बर के छ भने संवाद कम्तीमा हुन्छ, कम्तीमा 2 वटा पात्रको आवश्यकता पर्छ। संवादमा कम्तीमा 2 वटा पात्रको, बढीमा 2 भन्दा बढी। के हो भने जुन विषय हामीलाई दिएको छ त्यही विषयमा कुरा गर्नुपर्छ। ग, संवादको शैली सरल वा आलङ्कारिक जे राखे पनि हुन्छ। संवाद अनि हामी कुरा गर्ने हो होइन कसैसित, संवादको शैली सरल पनि हुन्छ र जटिल पनि हुनसक्छ होइन। त्यो भर पर्छ कसले कति जान्दैछ र कसले कसरी कुरा गर्छ त्यसमा भर पर्छ। अनि संवादको नमुना कसरी संवाद लेख्ने, म एउटा नमुना लिएर आएको छु, यो नमुना अनुसार तपाईँहरूले संवाद लेख्नु होला। र एउटा क्वेसन छ, युवा र देश विकास शीर्षकमा एउटा संवाद लेख्नुहोस्। यो मान्नु, यो तपाईँहरूले इक्जाममा सोध्छ होइन। अनि यस्तै दिन्छ, शीर्षकमा एउटा संवाद लेख्नुहोस्। अनि तपाईँहरूले कुन शीर्षक दिन्छ त्यो शीर्षकलाई तपाईँले सबैभन्दा माथि लेख्नु होला होइन। अनि योमा राम्रो पनि लाग्छ हेर्नमा र यसरी लेखिन्छ पनि। अनि त्यसपछि तपाईँहरूले कोस्टमा होइन, कोस्टमा कसरी संवाद सुरु हुन्छ होइन, त्यो बिगनिङ होइन त्यो लेख्नु होला। त्यसपछि तपाईँहरूले यसरी गरेर लेख्नु होला। जस्तै यहाँ लेखेको छु, रामपुर गाउँको मैदानमा राजन एक्लै केही सोच्दै हिँडिरहेको छ, उसलाई गाउँकै दाई प्रमोदले बोलाउँछन्, अनि आफू राजन भएतिर जान्छन्। यी दुईको वार्तालाप सुरु हुन्छ, या कि यी दुईको बिचमा वार्तालाप सुरु हुन्छ होइन। तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। अनि प्रमोदले के भन्छ, यी राजन के सोच्दै हिँडेको, बोलाउँदा पनि सुन्दैनौ, राजन के हुनु दाई, हिजो पनि कहाँ हो, लडाइँ भएछ, सयौँ जवानहरूको मृत्यु भएछ, प्रमोद के गर्नु भाइ, यही त दुर्भाग्य छ। अनि यस्तै तपाईँहरूले आफ्नै मनले हाम्रो विषय के हो, शीर्षक के हो, यसको आधारमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। म यति नमुनाको लागि म तपाईँलाई हेराएको छु।